नमस्कार सबैजनालाई। आज मैले क्रैक्ड हिल खुट्टा फुटेको भन्छ नेपालीमा त्यसबारेमा कुरा गर्दैछु। स्टेप वाइज कुरा गर्छु है। अलिकति लामो हुन्छ होला, तर अन्तिममा छोट्याउने प्रयास पनि गर्छु, अन्तिममा समरी पनि भन्छु। सधैँ चाहिँ मैले पिक्चर देखाउँछु अन्त क्रैक्ड हिल खुट्टा फुटेकोलाई त के पिक्चर देखाउनु पर्ला र यदि तपाईँलाई समस्या छ भने त तपाईँलाई थाहा छ नि। यतिकोसम्म सिभियर, यतिकोसम्म जुन भित्रै क्र्याक छ नि, यस्तो समस्या कसरी हल गर्ने भन्ने कुरा गर्छु। सबैको यति नै खाले समस्या नहोला है, त्यो भित्रीसम्म गएको छ नि, सबैको यत्तिकै समस्या नहोला। यदि तपाईँको अलि सामान्य खाले हो भने अन्तिममा म सजिलो उपाय पनि भन्छु, अथवा समरीमा भन्दाखेरि नै त्यही सजिलो उपाय हुन्छ। र यतिको धेरै समस्या वा योभन्दा धेरै समस्या छ भने कसरी समाधान गर्ने भन्ने कुरा म गर्छु है। तपाईँ पोडियाट्रिस्ट वा खुट्टाको डक्टर भन्ने हुन्छन् वा स्किन डक्टरकोमै गए पनि के गर्छन् भन्ने कुरा नै म भन्ने हो यहाँ है। मैले भनेको स्टेपहरूमा सबै तपाईँले लागू गर्न सक्नुहुन्छ या सक्नुहुन्न, वा मैले भनेको औषधिहरूमा सबै किन्न तपाईँको खुबी वा हुन्छ नि उपलब्ध हुन्छ हुँदैन मलाई थाहा हुने कुरो भएन। त्यही भएर पनि अन्तिममा सजिलो उपाय पनि भन्छु लास्टमा है। केही सेकेन्ड कुरा खुर्छु मैले, थप अरूलाई जोइन हुन दिन्छु अनि त्यसपछि म फटाफट भन्छु। ओके, क्रैक हिल अथवा हिल फिसर पनि भन्छ। त्यसमा दुई चार कुरा याद गर्नुहोस्। यो अलिकति साह्रो पनि हुन्छ है, बाहिर अरूको स्किन भन्दा यो अलिकति साह्रो पनि हुन्छ है, खस्रो हुन्छ। त्यो कुरा पनि ध्यान दिनुहोस् उपचार गर्ने बेलामा है। कसैको पहेँलो हुन्छ होइन, यतिसम्म समस्या हुन्छ कि यो लामो समय उभिँदाखेरि कसैलाई दुख्ने है, उभिँदाखेरि त्यो ठाउँमा अलिकति जोड पऱ्यो भने दुख्ने, कसै रगतै आउने पनि हुन्छ है। दुख्ने रगत आउने, अब त्यतिसम्म समस्या छ भने त अब अहिलेसम्म डक्टरलाई देखाइसक्नु भयो होला भन्ने आशा गर्छु। देखाउनु भएको छैन भने पनि म आजको भन्छु यसबारेमा है। सुरुमा यो अवस्थासम्मै कसरी आइपुग्यो त भन्ने कुरा गर्छु, यो अवस्थासम्म नै है। अब तपाईँ अब गाउँघरमा हुनुहुन्छ होइन, बाहिर खेतबारीमा काम गर्नुपर्छ हुन्छ नि, बारी बोक्नुपर्छ, बारीमा काम गर्नुपर्छ भने त अब मैले आज भनेको कुनै पनि उपाय, कुनै पनि त नभनौँ तर धेरै जसो उपाय काम लाग्दैन है। किनभने अब बाहिर जसरी जानुहुन्छ त्यो जुन खुट्टा फुट्ने समस्या जुन कारण हो त्यो त खाली खुट्टा हिँडेर बाहिर हो प्राय, र अरू कारण पनि हुन्छन्। तर मैले मेरो जोड आज अब त्यसरी बाहिर काम गर्नु पर्दैन, खाली खुट्टा त्यतिखेर हिँड्नु पर्दैन, अनि घरै बस्ने हो अथवा अफिसमा काम गर्ने हो अथवा गाडीमा बाइक चढ्ने हो, त्यसो गर्दा पनि अथवा खुट्टा छ नि जोगाउने यसो मेहनत गर्नुभएको छ तै पनि खुट्टा फुटिरहेको छ भने के गर्ने त भन्ने कुरा मात्रै जोड दिने हो। राइट, अब म कारणहरू फटाफट भन्न चाहेँ। सुरुमा त बढी चप्पल लगाउनु छोड्नु पर्यो तपाईँले है, चप्पल लगाउन छोड्नु पर्यो। यदि लगाउने हो भने एकदमै त्यो कुसन खाले पाइन्छ केही समयको लागि, त्यो मेमोरी फोम जस्तै, मेमोरी फोम त हुँदैन चप्पलमा, तर एकदमै कुसनी भएको चप्पल लाउनु पर्यो है। जस्तो पायो उस्तै लाउनु भएन, पहिलो त्यो चप्पल लाउनु छोड्नु पर्यो, अथवा सकेसम्म कम लगाउनु पर्यो। राइट, जुत्ता लगाउँदाखेरि त्यो पछाडि कभर भएको है, जब के अरे इल फिटिङ सुज भन्छ नि, त्यो राम्रोसँग फिट नभएको कसिने खाले, त्यो पनि रोक्न पर्यो कम्तीमा केही समयको लागि है। खाली खुट्टा हिँड्नु भएन। ओके, कसैलाई ब्लड सुगरको समस्या हाई भएको बेलामा पनि यस्तो हुन्छ भन्नाले यो हुने कारणहरू मध्येमा के अरे डायबिटिज हुनु जरुरी छैन है। ब्लड सुगर हाई, हाइपरग्लाइसिमिक स्टेट भन्छौँ, शरीरमा भएको समस्या छ भने डायबिटिजै नभएको अवस्था अथवा थाहा नभएको अवस्थामा पनि उनीहरूलाई गाह्रो हुन्छ यो क्र्याक हुने, बढी हुन्छ नि, अन्त स्किनमा अन्त पनि समस्या होलान्, अथवा घाउ भइहाल्यो भने झट्टै सन्चो नहुने पनि हुने सम्भावना रहन्छ, धेरै समस्याहरू भने है। अनि कसैको जाडो समयमा फुट्ने हुन्छ खुट्टा है, त्यो बेलामा खुट्टा अलि बढी जोगाउनु पर्यो, मोइस्चराइज गर्नु पर्यो, त्यसबारे म कुरा गर्छु। कसैको खुट्टा अलिकति, हाम्रो खुट्टा अलिकति कर्भी हुन्छ नि, त फ्ल्याट बढी छ भने पनि उनीहरूलाई बढी हुने चान्स रहन्छ है। लगायत अब खुट्टा सम्बन्धी अरू चाहिँ
सोरायसिसहरू, स्किनका समस्याहरू जस्तै फङ्गल इन्फेक्सन भन्ने कारणले हुनसक्छ, तर म त्यतातिर जान्न। कसैलाई हाइपोथाइरोइडिजम छ नि, सुन्नुभएको छ होला, थाइरोइडले कम हर्मोन उत्पादन गर्ने त्यस्तो स्थिति भएकोलाई पनि हुन चान्स रहन्छ है। अब म कुरा गर्छु रोक्ने है। अलिअलि समस्या छ अथवा कहिलेकाहीँ हुन्छ, अब अर्को पटक नहोस् भनेर रोक्ने बारेमा कुरा गर्छु है। तपाईँहरूले के गर्नु पर्यो भन्दा, यदि अब खासै विदेशतिर तातो पानीमा हट सावर लिने चलन हुन्छ कि गर्मीमा पनि है, त्यो लामो समय लिनु भएन, सकेसम्म छोटाउनु पऱ्यो 5 देखि 10 मिनट। र सावर लिएर त्यो नुहाएर भ्याउने बित्तिकै टावलले ड्राई गरेर अनि मोइस्चराइजर लगाइहाल्नुपर्छ। अथवा नेपालतिर नुहाउनुहुन्छ भने यस्तो समस्याले, अथवा खास गरी खुट्टा धुनुहुन्छ, नुहाउनु भन्दा खुट्टा धुनुहुन्छ भने यसो के अरे अँगेनामा लगाएर पुरै सेकाउनु हुँदैन, त्यो आगोमा लगाएर पुरै सेकाएर अनि गर्नु हुँदैन। ओके, त्यो किन गर्नु हुँदैन म पछि फेरि भन्छु, त्यो चाहिँ नगर्नुहोस्, त्यति मात्रै याद राख्नुहोस् है। खुट्टाहरू धुनुहुन्छ भने मजाले अब यसरी मैलाहरू पनि लगाएको हुन्छ होइन, यस्तो बेला खुट्टा धुनुहुन्छ एकदमै मैला अड्केको हुनाले तपाईँले एकदमै लुगा धुने साबुनले नगर्नुहोस् है, एकदमै सफ्ट सकेसम्म अब लिक्विड, बरु स्याम्पू प्रयोग गर्दा हुन्छ बरु है, तर कडा खाले अथवा स्मेल आउने खाले सेन्टेडवाला पनि नगर्नुहोस्, त्यो महँगो पनि नकिन्नुहोस्, सामान्य बडीमा नुहाउने साबुन प्रयोग गर्दा चाहिँ हुन्छ है, लुगा धुने चाहिँ गर्नु हुँदैन। र त्यसरी खुट्टा धोएपछि हल्का के भन्छ पुरै नसुकाइकन है, आगोमा झन् सेकाएर गर्नु हुँदैन भनेको छु, ड्राई गर्नु हुँदैन, हल्का मात्रै पानीको चिसो छैन तर हल्का चिसो मात्रै छ, अब त्यो ओसिलो मात्रै छ भएको अवस्थामा अनि उत्तिखेर मोइस्चराइजर लगाइहाल्नुपर्छ। क्रिमहरू, लोसनहरू के छ, अब तपाईँको अब कोकोनट अयलहरू दुनियाँ लगाउने चलन छ, पुर्तो लगाइँदैन हुन्छ है, त्यो कुरा एकदमै ध्यान दिनुहोस्। खुट्टा धुनुभयो, धोएपछि पुरै ड्राई गरेर सुकाउने होइन, किन भन्दाखेरि त्यो खुट्टाले अलिअलि मोइस्चर पानी हुन्छ, त्यो पानीलाई त्यो स्किनमै रहन दिनुपर्छ, त्यो कुरा एकदमै महत्त्वपूर्ण छ है। मैले भन्दै जाँदा पछि पनि यो कुरा दोहोऱ्याइरहेको हुन्छु। अर्को, तपाईँले अब सफा गरेपछि मोइस्चराइजर लगाउने चलन छ होइन सबैको, मोइस्चराइजर मसँग यहाँ साइडमा गर्दा थियो, अहिले नजिकै हातसम्म ठाउँमा रहन्छ। अब यस्तो समस्या हो भने तपाईँ दिनमा कम्तीमा 3 पटक लगाउनु पऱ्यो, बिहान, दिउँसो, बेलुका लगाउनु पऱ्यो। त्यो लगाउँदाखेरि के हुन्छ नि, यो खुट्टाको मोइस्ट के अरे हुन्छ नि बाफहरू त्यहीँ रहन्छ, अलि मोइस्ट रहन्छ र सुक्खा हुन पाउँदैन। यो खुट्टाको हिल मानौँ, यो सुक्खा हुन पाउँदैन है, सुक्खा हुने, फ्लेकी हुने, बाहिर आउने, फुट्ने अनि त्यो समस्या हुन्छ। ओके, त्यो ध्यान दिनु पऱ्यो। कोकोनट अयल, नरिवलको तेल बाहेक सिया बटर भएको, त्यो प्लान्ट बेस्ड फ्याट हो कि सिया बटर, त्यो भएको मोइस्चराइजर पनि पाइन्छ, त्यो पनि राम्रो हुन्छ। ओके, अथवा अब कसैले के भनिन्छ अन्डाको सेतो भाग अनि मह, ओटमिलहरू पनि मिलाएर लगाउने चलन छ घरेलु उपचार भनेर, त्यो गर्दा पनि हुन्छ, त्यो पनि राम्रो मोइस्चराइजर हो। तर के हुन्छ भन्दा त्यो महँगो पर्छ कि, घरेलु औषधि भनेर दुनियाँ अब ओटमिल किन्न पर्यो, अन्डै किन्न पर्यो, महै किन्न पर्यो है, अझै एभोकाडो मिसाउनु भने एभोकाडो किन्नु पर्यो, त्योभन्दा बरु मोइस्चराइजर किन्ने सस्तो पर्छ है, काम एउटै हो। ओके, अब जुत्ता चाहिँ लगाउँदाखेरि आजकल पाइन्छ मेमोरी फर्म भएको अथवा जेल इन्फ्युज भन्ने हुन्छ, जुत्ता चाहिँ अलिकति राम्रै किन्नुपर्छ यदि खुट्टा फुट्ने समस्या छ भने, एकदम फर्मै भएको। अनि यदि तपाईँ हुन्छ यो महिलालाई बढी समस्या, पुरुषलाई पनि समस्या हुन्छ, यो दौडिनुहुन्छ, बिहान जग जानुहुन्छ भने वा बाहिर धेरै हिँड्ने जुत्ता, बाहिर जगिङ हिँड्न जाने जुत्ता र अफिसमा जाने जुत्ता अथवा घरभित्र घर वरिपरि लगाउने जुत्ता चेन्ज गर्नुपर्छ। ओके, कुनै रनिङ सुज हुन्छ त्यसको छुट्टै बनोट हुन्छ है, र घरमा फ्ल्याटमा बसेर त्यो उभिएर लाउने जुत्ता फरक किसिमको हुनसक्छ। सकेसम्म बिहानदेखि बेलुकीसम्म एउटै जुत्ता लाउने बानी रोक्नुपर्छ, खुबी छ भने, सकिन्छ भने है। अब 2-4 जुत्ता थरी जुत्ता किनेर बस्न नसक्ने स्थिति पनि होला धेरैको, तर यदि सक्नुहुन्छ भने एउटै जुत्ता बिहानदेखि बेलुकासम्म नलगाउनुहोस्। जुत्ता त लगाउनु पर्यो तर बिहानदेखि बेलुकासम्म नलगाउनुहोस्। सकेसम्म थिक सोल भएको है, कभर भएको, अगाडिदेखि पछाडिसम्म कभर भएको
त्यो लगाउनु पर्छ। जबरजस्ती टाइट लगाउनु हुँदैन, बरु हल्का थोरै ठुलो लगाउनु हुन्छ, तर जबरजस्ती सानो कसरी चाहिँ लगाउनु हुँदैन। ओके। अनि मोजा कटनको, कटनले के गर्छ यस्तो यो हुनलाई अर्को समस्या के हुन्छ, नाइलन धेरै भएको, नाइलनको अथवा नाइलन धेरै भयो भने फ्रिक्सन हुन्छ कि यो घोट्नी फ्रिक्सन हुन्छ अनि तातो हुन्छ। त्यो हुँदाखेरि एउटा त यहाँको मोइस्चराइजर उडेर बाहिर जान्छ है, झन् ड्राई हुँदै जान्छ। अब एकै रात एकै दिनमा ओभरनाइट हुने कुरो त भएन होइन, तर यो महिनौँ दिनसम्म प्रयोग गरेर त्यस्तो हो नि त। त्यही भएर त्यस्तो मोजाहरू पनि कटन सकेसम्म 100% कटन प्रयोग गर्नु पऱ्यो है। त्यसले मोइस्चर चाहिँ हल्का ब्यालेन्सै गर्छ कि। ओके। त्यो हिटै प्रड्युस नगर्दै धेरै नगरिदिएपछि त्यो धेरै मोइस्चर स्किनबाट बाहिर जाने भएन। पसिना चाहिँ स्वास्थ्य कटन, त्यही भएर नि कटन हो, तर स्किनको चाहिँ त्यसलाई बडी ड्राई गराउँदैन कटनले। ओके। अनि त्यो मोजा पनि पातलो लगाउने चलन छ नि अझै महिलाहरूले त, फिमेलहरूले पातलो त्यस्तो लगाउनु हुँदैन यदि तपाईँ समस्या छ भने है। अनि त्यो अलिक बाक्लो प्याडेड हुन्छ नि, यता यो एरियामा बढी प्याडेड भएको त्यस्तो मोजा लगाउनु पर्छ। जाडोमा त लगाउनु हुन्छ नै होला होइन, तर गर्मीमा पनि त्यस्तो खाले खोजेर गर्नु पऱ्यो। बरु माथिसम्म आउनु परेन, बरु हाफ चक के भन्छ नाम चाहिँ मलाई थाहा भएन, माथिसम्म आउनु भएन, एङ्कलभन्दा माथि नआए भयो, तर यो एरियामा चाहिँ प्याडेड हुनु पऱ्यो। त्यस्तै त्यस्ता मसिनो कुराले पनि असर गर्छ कि है। अब म कुरा गर्छु उपचार विधि बारेमा, एकदमै ध्यान दिनुहोस् है। हुन त मैले अहिले भनिसकेको कुराहरू केही दोहोरिन्छन्, तैपनि म स्टेप वाइज भन्छु। नम्बर 1, यस्तो खुट्टा छ भने है, यतिको साह्रो छ भने है, पहिला पानीमा, तातो पानीमा, उनीहरूले वार्म वाटर के अरे मन तातो पानीमा, एकदम तातो पनि मन तातो पानीमा 10, 15, 20 मिनट कति सकिन्छ मजाले भिजाउने। त्यो भिजाउँदाखेरि सकिन्छ भने लिक्विड सोपहरू है, हात धुने लिक्विड सोप भयो नि हुन्छ, वा होइन भने नुहाउने साबुनले लगाएर हल्का भिजाएर यसलाई नरम बनाउने। ओके। र त्यसपछि निकालेर यो निकाल्नुपर्छ। यो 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 खुर्किने भन्नाले अब त्यो चक्कुहरू त्यस्तो प्रयोग गरिन्छ होइन, त्यस्तो गर्न हुँदैन। झन् यदि तपाईँलाई डायबिटिज छ अथवा न्युरोप्याथी हुन्छ नि, न्युरोप्याथी भन्छ सुन्नुभएको छ कि छैन, त्यो खुट्टा झमझम्याउने, कोपी जस्तो हुने त्यो समस्या छ भने त झन् के त्यस्तो गर्नै हुँदैन होइन। अब धेरै सामान्य जेनरल पपुलेसनलाई चाहिँ भिजाएपछि यसलाई चाहिँ यो निकाल्नुपर्छ। निकाल्नको लागि अरू म के प्रयोग गर्नुपर्छ म भन्छु अहिले, तर यसले सम्झिराख्नुहोस् यो निकाल्नुपर्छ। औषधि हुन्छ है। अब तपाईँको अब कुन ठाउँमा हुन्छ, अब पाउन एरियामा, युएसमा पाइन्छ सजिलै, क्यानाडामा पनि पाइन्छ, बाहिर देशमा चाहिँ पाइन्छ है। यो मैले देखाउँदाखेरि कमेन्ट कार्डले देखिएन भने राइटतिर स्वाइप गर्नु होला। ओके। राइट। सेलिसालिक एसिड जेल पिल भनेको छ होइन, 25% छ। यो त प्रिस्क्रिप्सनै चाहिन्छ यसको लागि भन्दै मेडिकल ग्रेडेडै भनेको छ होइन, तर यति 25% त धेरै कडा नै हो। सानो ड्रप मात्र राख्ने, यो चाहिँ धेरै लगाउनु पर्दैन, जहाँ जहाँ क्र्याक छ ड्रप लगाउने हो। तर फार्मेसीहरूमा यदि विदेशतिर, नेपालमा पनि पाइन्छ होला, अथवा कस्मेटिक पनि पाइन्छ कि होला, थोरै अलिक कम प्रतिशतको पाइन्छ। यो ड्रप चाहिँ त्यो निक्लेपछि पिरियड राखेर केही छिन भिजाएर अनि त्यसले त्यो निकाल्न अझै सजिलो हुन्छ कि बाहिरको यो मरेको यो भनौँ डेडै सेल हो यो। यी कुराहरूले गर्दा मोइस्चर राम्रोसँग होल्ड पनि गर्दैन, यसलाई फाइदा गर्दैन, यसले झन् खराब गरेर हुन्छ र निकाल्नै पर्छ बाहिरको एकै लेयरहरू। सेलिसालिक है। अरू पनि हुन्छन्, अब अरू युरिया पनि हुन्छ यो होइन, 30% युरिया लेखेको छ है। यो तर यो 50% पाइन्छ, यिनीहरूले पनि प्रयोग गर्न मिल्छ। ओके। नाम याद अब नाम सेलिसालिक एसिड चाहिँ पाइन्छ, यो युरियाको पनि क्रिम पनि पाइहाल्छ। र घरमा चाहिँ धेरैले अब यो कागती प्रयोग गरेको अथवा एस्प्रिन हुन्छ नि खाने औषधि, त्यो टाउको दुख्दा खाने औषधि एस्प्रो अथवा एस्प्रिन के भन्छ नेपालमा, त्यो पनि प्रयोग गरेको। एकजनाले बसन्त गुरुङजीले पानीले भिजाएर चक्कुले नगर्नुहोस् है, त्यस्तो नगर्नुहोस्। हल्का खुर्किने खाले त्यो बरु केही छ भने हो, तर चक्कुहरूले चाहिँ नगर्नुहोस्। यो किन्न पाइन्छ, सस्तो पर्छ। यस्तो पिमस स्टोन भन्छ अङ्ग्रेजीमा, नेपालीमा नाम छुट्टियो होला होइन। यस्तो किन्न पाइन्छ, निकै महँगो पर्दैन होइन। बरु यसले मजाले त्यो औषधि लगाएपछि अथवा अब औषधि किन्न पाइएन भएन त्यो भिजाएर सुस्तरी गर्दा पनि हुन्छ होइन।
यस्तो सजिलै किन्न पाइन्छ। सजिलो किन्न सस्तै पर्छ, धेरै महँगो पर्दैन। यो प्रयोग गर्नुहोस् है। चक्कुहरू त्यस्तो प्रयोग नगर्नुहोस्। रेजरहरू त्यो कहिले प्रयोग गर्न नगर्नुहोस्। खास गरी अझै यो पनि यो डायबिटिज भएकोलाई, न्युरोप्याथिक भएकोलाई प्रयोग गर्न हुँदैन। त्यो डक्टरसँगै सल्लाह लिएर गर्नुपर्छ है। ओके, अब सफा गरेपछि कसैको त चर्चर्ती रगती आउला जस्तो स्थिति हुन्छ नि। मैले यही पिक्चर देखाइरहेको छु। कसैले भित्रै खोलिएर लामो समय भएको चर्चर्ती रगती आउँदा दुख्ने केही छ भने यो बाहिर अलिअलि निकालिसकेपछि यो बन्द गरिदिनुपर्छ है। कुन चाहिँ रगत त्यो बन्द गर्नुपर्छ। त्यसको लागि औषधिहरू पाइन्छ होइन। म यहाँ पिक्चर छ या छैन, मलाई छ जस्तो लाग्छ। हेरौँ, अब युएसमा यो लिक्विड ब्यान्डेज भन्ने पाइन्छ। नेपालमा पनि फार्मेसीहरू पाइन्छ होला। सो काट्यो भने अनि त्यो नेल पोलिस लाउँछ नि महिलाहरूले, त्यो नङ पालिस नेल पोलिस लाउँछ नि, त्यसरी नै लगाउने हो। टक्क थोरै मात्रै लगाए हुन्छ है। त्यो लगाएर त्यो सिल हुन्छ। त्यो चाहिँ अन्य घाउहरूमा प्रयोग, घाउ भन्नाले चाहिँ काटेको छ, स्किन अलिकति आधा इंच जति खुलेको छ भने टक्क स्किन जोडेर त्यो टेप लगाए जस्तै जोडिन्छ। सुपर ग्लू जस्तो देख्दा, सुपर ग्लू चाहिँ होइन, फेरि सुपर ग्लू लाउनु हुँदैन है। देख्दा सुपर ग्लू जस्तो देख्छ। अनि अलि त सुपर ग्लू लगायो भने के हुन्छ, एकदमै कडा हुन्छ। तर यो कडा हुँदैन, मुलायम हुन्छ हल्का है। र यो लिक्विड ब्यान्डेज भन्छ। युएसमा पाउँछ, बाहिर नेपालतिर पनि पाउँछ जस्तो लाग्छ। यो डक्टरको प्रिस्क्रिप्सन पनि चाहिँदैन है। कसैको हुन्छ नि, काम गर्दाखेरि अथवा सिलाइ बुनाइ गर्नेहरूको हातमा एकदमै, अथवा हातमा अलिक कता ठेला परे जस्तो, खोसे जस्तो, अलिकति साह्रो भयो जस्तो हुन्छ नि, त्यसमा पनि प्रयोग गर्न मिल्छ यो। र निकाल्नु पर्यो भने त्यही कुराहरू, अब मलाई केही कारणले निकाल्नु पर्यो भने यही लिक्विड फेरि त्यहीमा थपेर 2-4 पल्ट लगाइदियो भने फेरि निकालिदिनु, त्यसैले निक्लिन्छ। अथवा निकाल्न सजिलो हुन्छ। कुरो बुझ्नुभयो? नेल पोलिस जस्तो यस्तो पनि हुन्छ होइन। यो लगाएपछि अनि होइन म निकाल्नु पर्यो, केही कारणले निकाल्नु पर्यो भने यही लिक्विड चाहिँ 2-4वटा, जस्तो 2 ड्रप लगाउनु भएको थियो नि, अब 4 ड्रप लगाइदियो भने त्यसैले निकाल्न सजिलो हुन्छ। ओके, कतिको बुझ्नुभयो? यो खास गरी कस्तो बेलामा प्रयोग गर्नुपर्छ भन्दा, दुख्छ नि, खुट्टा दुखेको बेलामा, यो यस्तो क्र्याक भएर अति नै दुख्ने, रगत आउने जस्तै त्यो भयो भने चाहिँ त्यो बन्दै गर्नुपर्छ है। कुन भागमा, सबैमा गर्न पर्दैन, कुन भागमा बढी भएको त्यसो गरे हुन्छ है। अब तपाईँको यस्तो खुट्टा त्यति धेरै क्र्याक पनि छैन, अलिअलि मात्रै फाइल गर्नुभयो, अलिकति मात्रै निकाल्नु भयो। त्यसपछि तपाईँ हल्का थोरै नजिक गएर हेर्ने मात्रै क्र्याक छ भने, अब यस्तोमा नि हुन्छ त, थोरै मात्रै क्र्याक छ भने तपाईँले अब मोइस्चराइजरहरू प्रयोग गर्नुपर्छ है। मोइस्चरहरू अब इमोलेन्ट भन्ने तपाईँ सुन्नुभएको छ होला, अथवा मैले ह्युमिक्ट्यान्ट भन्ने हुन्छ। म पिक्चर देखाउँछु। त्यो बजारमा किन्न पाउँछ सिन्थेटिक। यदि तपाईँले त्यस्तो मोइस्चराइजरहरूमा एउटा ह्युमिक्ट्यान्ट भन्ने लेखेको हुन्छ, त्यसमा चाहिँ यस्ता कम्पोनेन्ट हुन्छ, यस्ता इन्ग्रिडियन्ट हुन्छ। अब तपाईँले याद त हुँदैन, मैले याद गर्ने मैले आश पनि गरेको छैन, तर कसैले नाम टिप्नुहुन्छ भने सिन्थेटिक यिनीहरू हुन्छ, नेचुरल ह्युमिक्ट्यान्ट यस्तो हुन्छ, यस्तो कुराहरू लेखेको हुन्छ है। त्यो मोइस्चराइजरमा मैले भनेको ह्युमिक्ट्यान्टमा ट्युनरहरू मजासँग यो हिलमा लगायो भने, यो हिलमा यो भित्र लगायो भने यो सामान्य मोइस्चराइजर भन्दा अलिक बढी राम्रै काम गर्छ कि। यो लगायो भने यो त्यो भित्रैसम्म जान्छ, भित्रै स्किनसम्म, अलिक अरू सामान्य मोइस्चराइजर भन्दा अलिकति भित्रैसम्म जान्छ र त्यसले पानी पनि मोइस्चर पनि होल्ड गरेर राख्छ है। र यता बाहिरको जस्तै खुट्टा जुत्ता लगाउँदाखेरि जुत्तामा पनि, मोजामा पनि त अलिकति भेपोर हुन्छ नि, त्यो पनि तान्दिने, प्लस यता स्किनको वरिपरि पनि त्यो मोइस्चर तानेर अलिकति त्यति ड्राई हुन दिँदैन है, मैले भनेको कुरा है। तर अब धेरै लगाउनु चाहिँ हुँदैन यो कुराहरू। ओके, धेरै लगाउनु चाहिँ हुँदैन। यो खाले मोइस्चराइजर ह्युमिक्ट्यान्ट्स भने अथवा इमोलेन्ट लगाइने हुन्छ। ठिक्क मात्रामा पहिला यो क्र्याक भर्ने राइट। त्यसपछि अक्लुसिभ मोइस्चराइजर भन्छ, अक्लुसिभ भन्छ, जुन टाल्दिने खाले है। ती के हुन् भन्दा, मसँग पिक्चर छ जस्तो लाग्छ यहाँ। पेट्रोलियम जेली, अब पेट्रोलियम यस्तो भ्यासलिनमा पेट्रोलियम हेर्नुहोस् है, यसरी पेट्रोलियमै लेखेको, अरू नाम चाहिएन, यो जुन कम्पनीको भए नि हुन्छ, तर पेट्रोलियम लेखेको हुनु पर्यो। यसले बाहिरबाट टालिदिनुपर्छ। बुझ्नुभयो कि बुझ्नु भएन? यो स्टेप निकै महत्त्वपूर्ण छ है। त्यही भएर जति औषध लगाएन हुन्न, जति क्रिम लगाएन हुन्न, मेरो खुट्टा फुटे गर्छ भन्ने कुरो यो नजानेर पनि हो है।
अघिल्लो स्टेपमा मैले के भन्थेँ, त्यो डिप्लिट गरेर फालेपछि भित्र क्र्याक भर्ने भने मैले ह्युमिक्ट्यान्ट्सले है अथवा इमोलेन्टले मोइस्चराइजर है त्यो भित्र टालिदिने, पुरा टालिदिने, भित्रपट्टि छिराउने होइन। त्यसपछि बाहिरबाट चाहिँ यो टाल्नको लागि पेट्रोलियम जेली, यस्तो पेट्रोलियम देखेको बाहिरबाट कभर गर्ने निकै महत्त्व छ है। अरू पनि पाइन्छ पेट्रोलियम बाहेक ल्यानोलेन भन्ने मसँग ल्यानोलेन पनि पाइन्छ यसरी, यो पनि उयो दुईवटा जुन प्रयोग गर्ने हुन्छ। पेट्रोलियम सस्तो पर्छ जेली, नेपालमा तर पाइन्छ, यो ल्यानोलेन पाइन्छ होला है। यहाँ यो सिप देखाएको छ, यो सिपको यो हाम्रो जस्तै यो कपालको जराबाट यो ओइली निस्किन्छ नि हाम्रो, यसरी ओइली निस्किन्छ नि चिल्लो बनाउनलाई, कपाल हेयर चिल्लो बनाउनलाई, त्यसरी नै यो यसको सिपकोबाट निस्किने हो क्या, सिबम निस्केर त्यसैबाट बनाउने हो। त्यही भएर पहेँलो पहेँलो येल्लो सेल्लो कलर पनि येल्लो छ, यो न्युजिल्यान्ड लेखाएको छ यहाँ होइन। यो ल्यानोलिन क्रिम यो ब्रान्ड चाहिएन, जुन भयो भने त्यो पनि प्रयोग गर्दा हुन्छ। पेट्रोलियम जेली अथवा यो जुन प्रयोग गर्दा हुन्छ। अर्को मिनरल ओइल पनि हुन्छ, मिनरल ओइल अलिक मेसी हुन्छ अलिकति, यो युएसमा भयो भने यो वालमार्टमा पाउने यो इक्वेटमा मिनरल ओइल हुन्छ, तर यो मिनरल ओइल ल्याक्जेटिभ रूप पनि प्रयोग हुन्छ, जुन कन्सिपेसन भयो कब्जियत भएको बेलामा खाने, कसै भएन भने यो प्रयोग गर्दा नि भयो है। तर पेट्रोलियम जेली भ्यासलिन जति पनि पाइन्छ, तर पेट्रोल लेख्नुपर्छ है। त्यसपछि यो पनि लगाइसकेपछि अन्तिममा यसरी प्लास्टिकले बेर्ने, पुरै खुट्टा बेर्न जरुरी छैन, यहाँ अगाडि बेरेको छ अगाडि समस्या भएर, तर हिलमा भएको यो हिल एरिया मात्रै चटक्क बेर्यो पातल प्लास्टिकले, पुरै नबेर्ने भनेको छु है मैले। यदि अगाडि आयो भने बरु पुवाल पार्दै हुन्छ, यति यति मात्रै बेरेर, यस्तो खालि पाइन्छ नि आजकल, पाइन्छ के अरे रेस्टुरेन्टहरू अथवा होटलहरूमा नि राखेको हुन्छ, चाहिन्छ कभर गर्ने हुन्छ फुडहरू, त्यस्तै प्लास्टिक किनेर कभर गर्ने र अन्तिममा मोजा लगाएर सुत्ने। त्यसो गर्दाखेरि अघि भएको मोइस्चराइजर सबै त्यही रहने भयो, त्यसले हिल गर्ने प्रोसेस गर्छ। तर यो प्रक्रिया दिनहुँ गर्नु पर्यो, यो राति सुत्दाखेरि। अब कन्डिसन कतिको खराब छ, आफ्नो स्थिति कस्तो हुन्छ नि, अब कुनै अरू समस्या पनि छ कि स्किन सम्बन्धी कुनै डिसअर्डर पनि छ कि, त्यसमा पनि भर पर्ने भयो। 1-2 हप्तामा रिजल्ट राम्रो देखिन्छ है, तर 1 महिनासम्म त धेरैको हल भइसक्छ। तर मैले भनेअनुसार सुरुदेखि गर्नुपर्छ। ओके, म समरीमा भन्छु। ओके, समरीमा सुरुमा तातो पानी, मनतातो पानीमा खुट्टा चाहिँ भिजाउने 10-15 मिनट, 20 मिनट, 15 मिनट एभरेजमा। ओके, त्यसपछि हल्का फाइल गरेर यो निकाल्ने है। त्यसपछि फेरि एकपल्ट पखालेर अनि पुरै ड्राई गर्न नदिने, हल्का प्याड ड्राई टावलले हल्का मात्रै टक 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 अलिकति थोरै मात्रै तर चुहिएको पानीलाई मात्रै पुस्ने, अरू चाहिँ अलिअलि चिसचिसै हुन दिने के। त्यो चिसचिसो हुन दिने बित्तिकै मोइस्चराइजर प्रयोग गर्ने, एउटा मोइस्चराइजर ह्युमिक्ट्यान्ट भने भित्रदेखि लगाउने। अब छैन, अब त्यस्तोमा केही पनि छैन भने सामान्य लोसनहरू जे छ तपाईँकोमा, धेरै नै समस्या नभएको हल्का मात्रै समस्या भएको त्यसले टाल्दिने भित्र पुरै मोइस्चराइजर, अनुहारमा लगाउने मोइस्चराइजर भयो नि भयो, कसै पाइएन भने है टाल्दिने। त्यसपछि पेट्रोलियम जेली, त्यो पेट्रोलियम देखाएको थियो मैले भ्यासलिन, त्यसले बाहिरबाट लपक्क लगाइदिने अनि प्लास्टिकले बेर्ने, पातलो सबै खुट्टा बेर्ने होइन, त्यो एरिया मात्रै बेर्ने। सक्नुहुन्छ नि बेर्ने नि, खास केही फरक पर्दैन, तर त्यो एरियामा बेरिदिने अनि मोजा लगाएर सुत्ने है। त्यो गरेपछि तपाईँहरूले सकेसम्म धेरै मोजा लगाउने गर्नुहोस्, घरभित्र पनि है। चप्पल सकेसम्म कम लगाउनुहोस्, लगाउनै पऱ्यो भने त्यस्तै कुसनी भएको लगाउनुहोस्, जुत्ता सकेसम्म धेरै टाइट नलगाउनुहोस् है, त्यतिकै सन्चो हुन्छ। त्यसो हुँदा पनि भएन भने त तपाईँ अब पोडियाट्रिस्ट अथवा स्किन डक्टरकोमै जानुपर्छ। राइट, त्यति भन्न चाहेँ मैले आज। भोलि मिल्छ भने मैले अर्कोपटक, भोलि वा अर्कोपटक यो डार्क सर्कलको बारेमा कुरा गर्छु। राइट, यदि तपाईँ सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्, तपाईँ कम्तीमा पनि तल थोपिदिनुहोस्। बाई, सी यु नेक्स्ट टाइम।